प्रतिभाकालाई चिनेकै छैन नि, हेलो प्रतिभासँग जान्छ होला। टु अल द फलोवर्स एन्ड भ्युवर्स इनसाइड एन्ड आउटसाइड द कन्ट्री, थ्याङ्क यू सो मच फर सावरिङ द लभ। We all from channel IMG would like to thank you from our hearts. Saying this, I'd like to welcome all of you to our yet another new video. And I'm your host for today, Pratishtha Sapkota. So this time we are doing something else, something new. Today we are making the general public reacting on two different movies of Kollywood which are collided together for Shravan 13, which are Prem Gitt 2 and Rudra. The actors in Prem Gitt 2 are Pratip Khadka and Ashlesha, whereas the actors in Rudra is Nikhil Upredi. So let's go and hear from people what they have to say about these two movies and what they have to say about the new emerging talent and the old one. Hajurko shubha naam? Pratigya Adhikari. Tapai Nepali movie katiko hernuhuncha? Khasai ta herdina alialai matra. Aile latest chai kun hernu bhayo? Latest maile herya bhane was थक्का भन्छ होला, कस्तो लाग्यो त काम? ठिकै थियो, इट वाज समथिङ डिफ्रेन्ट, मैले धेरै पछि हेरेँ हो त्यो मुभी होइन, अनि इट वाज क्वाइट अप्रिसिएबल। अनि हजुर प्रेम गीत चाहिँ हेर्नुभयो कि भएन? प्रेम गीत मैले हेरेको छैन। प्रेम गीतले पनि एकदमै चर्चा कमायो, अनि त्यसको सिक्वल त नभनौँ तर प्रेम गीत 2 भनेर निस्किएको छ। अनि यो फ्राइडे चाहिँ दुईवटा मुभीको लाइट हुँदैछ, एउटा प्रेम गीत 2 अनि एउटा रुद्र, जहाँ चाहिँ प्रेम गीत 2 चाहिँ प्रदीप खड्का हुनुहुन्छ भने प्रेम गीत के अरे रुद्रमा चाहिँ निखिल उप्रेति हुनुहुन्छ। तपाईँ इनकेस हेर्नै पऱ्यो भने चाहिँ कुन मुभी हेर्नुहुन्छ? मलाई हेर्नै पऱ्यो भने चाहिँ आई थिङ्क आई वुड रादर गो फर लाइक न्यू ट्यालेन्ट्स, नयाँ चाहिँ अलिकति नयाँ ट्यालेन्टहरूलाई हेर्न चाहिँ अझै रमाइलो हुन्छ कि आई डोन्ट नो। सो यु वुड प्रिफर द न्यू ट्यालेन्ट। हजुरको नाम? मेरो हरि गौतम। हजुर नेपाली मुभी कतिको हेर्नुहुन्छ? कहिलेकाहीँ। लास्ट नेपाली मुभी कुन हेर्नु भएको थियो? प्रेम गीत 1। प्रेम गीत 1 छक्का पन्जा हेर्नु भएन? छक्का पन्जा पनि हेरियो, बिर्सेछ। अनि नेपाली मुभीलाई कतिको तपाईँको तर्फबाट योगदान चाहिँ कतिको दिँदै हुनुहुन्छ? नेपाली मुभीमा मैले दिने योगदान भनेको फिल्म हेरेर नै हो, अरू त खासै दिएको छैन। अनि हिन्दी मुभी बलिउड हलिउड भन्दा कलिउड कहाँ छ जस्तो लाग्छ? टेक्नोलोजीमा निकै पछि थियो, अहिले चाहिँ इम्प्रुभ हुँदैछ। यो फ्राइडे दुईवटा मुभी जुधिरहेको छ, एउटा चाहिँ हाम्रो नयाँ इमर्जिङ एक्टर जुन प्रेम गीत 1 एक्टर हुनुहुन्छ दुईजना, अनि एकजना नयाँ आउनुभएको छ, अनि अर्को चाहिँ निखिल उप्रेतीको मुभी रुद्र। सो यो दुईवटा मुभीमा तपाईँले इनकेस हेरिहाल्नु पऱ्यो भने चाहिँ कुन मुभी हेर्नुहुन्छ होला? प्रेम गीत 2 नै हेर्छु। किन? हुन त यो सिक्वेल त भनेको छैन प्रेम गीत 1, त्यही पनि अब त्यो अलिकति लभ स्टोरी टाइप किसिमको होला, उता चाहिँ अलिकति धमधडाक देखिन्छ मेबी, त्यही भएर प्रेम गीत 2 हेर्नुहुन्छ। अनि तपाईँलाई प्रेम गीत 2 एक्टर चाहिँ कस्तो लाग्छ? एक्टर राम्रै छ, उसको अगाडि पनि मुभी हेरेकै हो हामीले। प्रदीप खड्काको के कुरा चाहिँ राम्रो लाग्छ तपाईँलाई? अब अघिल्लो उसमा त मुभीमा त उसले तोते बोली बोलेको थियो, त्यो राम्रो लागेको थियो, अब अहिले चाहिँ कस्तो छ हेर्नै पर्ने हुन्छ। हजुरको नाम? मेरो नाम किशोर ढुङ्गाना। हजुर नेपाली मुभी कतिको हेर्नु? म बहुत कम हेर्छु नेपाली मुभी, होइन मुभी नै कम हेर्छु। लास्ट नेपाली मुभी कुन हेर्नु भएको? छक्का पन्जा। अन्त कस्तो लाग्यो? त्यो त धेरैजनाले राम्रो भनेपछि हेर्न गएको, राम्रो लाग्यो। राम्रो लाग्यो। यो अहिले फ्राइडे चाहिँ दुईवटा मुभीहरूको लाइट हुँदैछ, जुधिरहेको छ, अनि एउटा चाहिँ नयाँ एक्टरहरूको मुभी छ, अर्को चाहिँ हाम्रो निखिल उप्रेति धेरै पछि इन्डस्ट्रीमा फेरि कमब्याक लिएर आउनुभएको छ, दुईवटा मुभी जुधिरहेको छ। यो दुईवटा प्रेम गेट 2 र रुद्र, यो दुईवटा मुभीमा तपाईँले इनकेस हेर्नु पऱ्यो भने चाहिँ कुन मुभी हेर्नुहुन्छ? म अहिले त्यो भन्न सक्ने अवस्थामै छैन, किनभने मैले त्यसको बारेमा जानकारी राखेको छैन, तर पनि निखिल उप्रेतीको मुभी नै राम्रो होला कि भन्ने मनमा लाग्छ। तर पुरानो ट्यालेन्टलाई त्यो प्रोत्साहन गर्नुभन्दा पनि नयाँलाई प्रोत्साहन गर्नु अलिकति राम्रो हुन्छ जस्तो लाग्छ कि पुरानैलाई हेर्नुपर्छ? दुइटैलाई गर्नुपर्छ, गर्नुपर्छ, नभए अहिलेको नयाँ भइरहेको नि भोलि पुरानो हुन्छ, तिनीहरू डिस्करेज हुन्छ नि त। एक्ज्याक्टली। थ्याङ्क यू सो मच। तपाईँको नाम? रजत लालदास। ओके, सो तपाईँ नेपाली मुभी कतिको हेर्नु? खासै धेरै हेर्दिनँ। अनि हलिउड र बलिउड? हलिउड बलिउड पनि कहिले काहीँ, म धेरै मुभी हेर्दिनँ प्रायः जस्तो। हेर्नुहुन्न? सो तपाईँ निखिल उप्रेतीलाई चिन्नुहुन्छ? चिन्छु। अनि प्रदीप खड्का? अस्ति भर्खरै चिने। प्रेम गीत 1? प्रेम गीत 1। कस्तो लाग्यो त मुभी? मुभी हेरेको छैन तर मैले जो एक्टर चाहिँ चिन्छु। एक्टर चिन्नुहुन्छ। सो यो फ्राइडे चाहिँ हाम्रो दुईवटा मुभी कोलाइड हुँदैछ, यो दुईवटा मुभी कोलाइड भएको छ, जुधेको छ, अनि इफ तपाईँले हेर्नै पऱ्यो भने चाहिँ वाट वुड यु प्रिफर, नयाँ ट्यालेन्टलाई प्रिफर गर्नुहुन्छ कि पहिल्यै निखिल उप्रेति पहिल्यैदेखि राम्रो भनेर प्रिफर गर्नुहुन्छ?
आई थिङ्क नयाँ ट्यालेन्टलाई नै प्रिफर गर्छु. हुन मलाई खासै मुभीको बारेमा केही थाहा छैन, बट आई प्रिफर नयाँ ट्यालेन्ट हेर्नलाई. थ्याङ्क यू सो मच. दीपक अधिकारी, सो तपाईँ नेपाली मुभी कतिको हेर्नुहुन्छ? मुभी हेरिकन हेर्छु. मुभी हेरिकन त्यसको रिभ्यू हेर्छु, मुभीको पात्रहरू कसरी हेर्छु, अनि त्यसपछि त्यसले दिन खोजेको मेसेज रिभ्यू थ्रु गएर अनि मात्रै हेर्छु अलिक सिलेक्टिभली. अहिले लेटेस्ट तपाईँले हेर्नुभएको मुभी चाहिँ कुन थियो? त्यो छक्का पन्जा 2 1-1. हजुर, कस्तो लाग्यो त्यो मुभी? मुभीले दिन खोजेको मेसेज चाहिँ सामाजिक परिवेशकै हो, तर ठिक छ समग्रमा. जति अरूहरूले अलि एप्रिसिएसन गरेको छन् मैले चाहिँ अलि त्यति एप्रिसिएसन गर्न सक्दिनँ त्यो मुभीलाई. अनि प्रेम गीत हेर्नु भएको छ? छैन छैन. निखिल उप्रेतीलाई चिन्नुहुन्छ? एकदम राम्रोसँग चिन्छु. पहिला अलि हामी कलेज स्कुल कलेज पढ्ने बेलामा चाहिँ धेरै मुभी हेरिन्थ्यो निखिल उप्रेतीको, अलिकति एक्सन ओरिएन्टेड. अनि धेरै भयो निखिल उप्रेतीजी मुभी खेल्न पनि छोड्नु भयो, अनि अहिले चाहिँ हेरेको छैन. अब अहिले यो फ्राइडे चाहिँ दुईवटा मुभी रिलिज हुँदैछ, कोलाइड हुँदैछ, एउटा चाहिँ प्रेम गीत 2, एउटा चाहिँ निखिल उप्रेतीको रुद्र भन्ने. तपाईँले इनकेस हेर्नै पऱ्यो भने चाहिँ कुन मुभीलाई चाहिँ कुन मुभी चाहिँ हेर्नुहुन्छ? अब त्यो दुइटै मुभी के म्युचुअल एक्सक्लुसिभ हो? एउटा हेरेपछि अर्को हेर्नु नमिल्ने होइन नि. हो, मैले दुइटै मुभी हेर्ने सोच गरिरहेको छु, किनभने निखिल उप्रेतीलाई देख्नै पाइएको छैन कति वर्षदेखि, होइन? उहाँ कसरी आफूलाई चेन्ज गरेर लिइरहनु भएको छ, स्टिल हि इज अन एक्सन अर अरू कुनै उसमा. अर्को चाहिँ प्रेम गीत 2 नयाँ पात्रहरू हुनुहुन्छ, अहिलेसम्म हेर्न पाएको छैन, केही नयाँ मेसेज दिनुहुन्छ कि भनेर. दुइटै मुभी हेर्छु. टिकट उपलब्ध छ? टिकट त अब आफै गएर किन्यो भने त उपलब्ध छ नै. प्रेम गीत 1 चाहिँ अलि धेरै नै चर्चामा आएको छ, यो 2 पनि गर्ला चर्चामै आउला जस्तो छ, तर निखिल उप्रेती आएको भएर चाहिँ अलिकति तपाईँलाई के लाग्छ कुन मुभीले चाहिँ अलि बढी राम्रो गर्ला, प्रोग्रेस गर्ला, मान्छेहरूले नयाँ ट्यालेन्टलाई एप्रिसिएट गर्ला कि पुरानोमै इन्डल्ज भएर बस्ला? बस्दैन, यो जेनेरेसनले चाहिँ निखिललाई मन पराइरहन्छन् भन्ने चाहिँ मलाई लाग्दैन. नयाँहरूलाई र नयाँ टेस्टका साथ आएको छ, के लिएर आएको छ, मुभीले के मेसेज दिन खोजेको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ. अनि यो प्रेम गीत 2 चाहिँ लभ स्टोरी हो भने अब यो यङ जेनेरेसनले चाहिँ अलिकति बढी नै हेर्छन् भन्ने लाग्छ, कम्पेयर टु निखिल उप्रेतीको त्यो रुद्र इजन्ट इट. सो मलाई लाग्छ अलिकति अब निखिलले पनि आफूलाई अलिक छुट्टै वेमा ढाल्नुपर्छ, जसरी अक्षय कुमारले एक्सनबाट चाहिँ अलिकति के मुभी भन्छु अक्षय कुमारको पछिल्लो पटक मुभीहरू आएको मुभीहरूलाई अलि हास्य व्यङ्ग्यमा अलि आधारित भएको मुभीहरू होइन, कमेडी कमेडी. थ्याङ्क यू. तपाईँको शुभ नाम? मेरो नाम सृष्टि तामाङ. अहिले चाहिँ तपाईँ नेपाली मुभी कतिको हेर्नुहुन्छ? म ठिकै हेर्छु, अब यस्तो फुर्सद भएको बेलामा हेर्छु. अहिलेको लेटेस्ट नेपाली मुभी कुन हेर्नुभयो योभन्दा अगाडि? त अब मैले अब प्रेम गीत 1 पनि हेरेको छु होइन, अनि जे होस् राम्रो लाग्छ नेपाली. प्रेम गीत 1 कस्तो लाग्यो त तपाईँलाई? एकदम राम्रै लाग्यो, अब त्यो एक्टरको एक्टिङ पनि एकदम राम्रो छ, अनि एकदम एक्टिङ गरेको सबै राम्रो लाग्छ मलाई. अनि यो अहिले हाम्रो शुक्रबार आउने शुक्रबार चाहिँ दुईवटा मुभीहरू चाहिँ जुटिँदैछ, एउटा चाहिँ हाम्रो प्रेम गीत 2 तपाईँले 1 हेर्नु भएको रहेछ, अनि अर्को चाहिँ रुद्र. निखिल उप्रेती चिन्नुहुन्छ होला? चिन्छु. निखिल उप्रेतीको एकदमै सो निखिल उप्रेती र प्रेम गीत निखिल उप्रेतीको मुभी र प्रदीप खड्काको मुभी आइरहेछ भनौँ न, तपाईँ चाहिँ यो दुइटा मुभीमा हेर्नु नै पऱ्यो भने कुन चाहिँ हेर्नलाई रुचाउनुहुन्छ होला? अब नेपाली मुभी भनेको अब राम्रो नै हुन्छ होइन, अब निखिल उप्रेतीजी पनि अब पहिलादेखि नै प्रख्यातमा आउनुभएको, पहिलादेखि नै चिन्थ्यो सबैले, नचिन्ने त अब कोही पनि छैन होला है. अनि त्यसैले अब उस उहाँको पनि राम्रो, अब प्रेम गीत 1 अस्ति हेऱ्यो त्यो पनि राम्रो लाग्यो, अब हेर्नु पऱ्यो भने चाहिँ प्रेम गीत 2 हेर्छु. प्रेम गीत 2 नै हेर्नुहुन्छ? अनि प्रेम गीत 1 चाहिँ तपाईँलाई के कुरा चाहिँ राम्रो लाग्यो? एक्टिङ राम्रो लाग्यो, अब एक्टर एकदम राम्रो हुनुहुन्छ, एक्टिङ राम्रो लाग्यो, अनि त्यसको के अरे कथा पनि राम्रै छ. धन्यवाद दिदी. वेलकम. तपाईँको शुभ नाम? मेरो सपना बस्नेत. सरिता पोखरेल. तपाईँहरू नेपाली फिल्महरू कति हेर्नुहुन्छ? खासै हेरिँदैन हामी त. म पनि त्यस्तै हो, धेरै हेर्दिनँ. किन, राम्रो नलागेर हो कि? राम्रो त लाग्छ तर अब फुर्सद पनि हुँदैन, फुर्सद नभएर. अनि प्रदीप खड्कालाई चिन्नुहुन्छ? छैन, चिन्दैन. निखिल उप्रेतीलाई चिन्छौँ?
यो चाहिँ अहिलेको आउने शुक्रबार चाहिँ साउन 13 गते हाम्रो दुईवटा मुभी चाहिँ कोलाइड हुँदैछ. एउटा चाहिँ नयाँ एक्टर, एउटा चाहिँ नयाँ एक्टर हुनुभयो प्रदीप खड्का, अनि अर्को चाहिँ निखिल उप्रेती. तपाईँहरू इनकेस गइहाल्नु भयो भने चाहिँ कसको फिल्म हेर्न जानुहुन्छ होला? अब प्रदीप खड्कालाई चिनेकै छैन, निखिल उप्रेतीसँगै जान्छ होला. म पनि निखिल नै. अब गयो भने अनुसार समयअनुसार प्रेम टु हेर्न नि जाउँला नि, प्रदीप खड्काकै हेर्न जाउँला नि. तपाईँहरू नेपाली मुभीहरू चाहिँ कति हेर्नुहुन्छ? कति हेर्नुहुन्छ? दुई टाइम जति हेर्नुहुन्छ, बिहान बेलुका खाली भएको ठाउँमा. नेपाली मुभी नै हेर्नुहुन्छ? म चाहिँ कहिले काहीँ नेपाली हेर्छु. अनि अहिले चाहिँ हाम्रो श्रावण 13 गते चाहिँ दुईवटा मुभी चाहिँ जुद्दिँदैछ. एउटा चाहिँ निखिल उप्रेतीको अनि एउटा प्रदीप खड्काको. एकजना चाहिँ पुरानो हिरो हुनुभयो, एकजना चाहिँ नयाँ हुनुहुन्छ. तपाईँलाई चाहिँ तपाईँले हेर्नु पऱ्यो भने चाहिँ तपाईँ चाहिँ कसको चाहिँ फिल्म हेर्नुहुन्छ होला? प्रेम गीत 2 कि रुद्र? प्रेम गीत. प्रेम गीत. किन प्रेम गीत? हजुर, किनभने त्यो मनपर्छ नि. प्रेम गीत 1 हेर्नु भएको छ? थ्याङ्क यू. नमस्कार. नमस्ते. सो यो श्रावण 13 गते चाहिँ दुईवटा मुभीहरू कोलाइड हुँदैछ, प्रेम गीत 2 र अनि त्यसपछि रुद्र. रुद्र चाहिँ हाम्रो निखिल उप्रेती, तपाईँले चिन्नुहुन्छ? हजुर हजुर. अनि प्रेम गीत 2 चाहिँ हाम्रो अहिलेको नयाँ एक्टर प्रदीप खड्का हुनुहुन्छ. अनि यो दुईवटा मुभीमा चाहिँ तपाईँले हेर्नु पऱ्यो भने तपाईँ चाहिँ कुन मुभीलाई चाहिँ प्रिफर, कुन मुभी हेर्न प्रिफर गर्नुहुन्छ? सायद निखिल उप्रेती भनेको चाहिँ हाम्रो मलाई म मेरो लागि चाहिँ भनेको चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ भनेको चाहिँ राजमल पछिको मैले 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 खोजेको चाहिँ त्यो अब या ड्यान्ट्याडन एक्सन खालको मुभी हेर्दा रुचाउने रुचाउने चाहिँ अब निखिल उप्रेती हुनुहुन्छ. सायद म उहाँकै प्रिफर गर्छु होला. उहाँ अर्को त के भन्दाखेरि ए उहाँ इन्डियाबाट सिकेर पनि आउनुभएको छ केही होइन न, उहाँ उतातिर बलिउड साइडबाट सायद उहाँले लर्न गरेर आउनुभएको छ. सायद उहीँको प्रिफर गर्छु होला म चाहिँ. So these were the mixed emotions of people regarding these two movies, Prem Gith and Rudra. I hope you liked the video, and if you did, don't forget to like, comment and subscribe to our channel. I am G Nepal. Saying this, I'd like to wrap up but. Please comment down below what you want to see for next video on reaction. Bye-bye.